Hi guys, welcome to my channel. Today I'm going to make a fast, easy snack. I'm going to cut onion. I'm going to cut onion. अनि चिल्ली ग्रीन चिल्ली अब कसैलाई पिरो मन पर्दैन भने चाहिँ नलगाउँदा हुन्छ अप्सनल स्प्रिङ अनियन यसको फ्लेभर एकदमै मिठो आउँछ स्प्रिङ अनियन छ भने स्प्रिङ अनियन पनि काटेर लगाइदिनुस् यसरी नै सबै बाउलमा काटेर मिसाइदिनुस् अनि फ्लेभरको लागि लसुन गार्लिक र जिन्जर अलिकति मसिनो टुक्रामा काटेर त्यो पनि मिसाइदिनुस् अनि क्याबेज क्याबेज पनि अलिकति काटेर लगाउँदाखेरि यसको छुट्टै फ्लेभर आउँछ एकदमै मिठो लाग्छ मलाई क्याबेज यसलाई पनि मसिनो कुटेर पारेर मिसाइदिने अनि हजुरहरूको घरमा कुन नुडल्स छ त्यही नुडल्स जुन मनपर्छ कोका नुडल्स चिकन नुडल्स अथवा रामेन अथवा वाइवाइ जुनमा बनाउँदा पनि हुन्छ थोरै ओइल राखेर अघि काटेको भेजिटेबललाई फ्राई गरिदिने यसलाई फ्राई गर्दै अनि म चाहिँ आज वाइवाई बनाउनु गइरहेको छु मलाई एकदमै मनपर्छ वाइवाईको टेस्ट अनि अर्का बेसर लगाएर यसलाई फ्राई गरिदिने धेरै गल्ने गरी पनि नपकाउने यसलाई अलिअलि कुरकुर छोडिदिने वाइवाईको सुप मात्रै लगाएँ मैले चाहिँ ओइल मैले नलगाएको थोरै ओइलमा बनाएको भएर आफ्नो इच्छा हो त्यसको लागि मैले चाहिँ वाइवाईको सुप मात्रै लगाएर फ्राई गरेँ यसलाई पानी अलिकति लगाएर अलिकति गलाइदिने अनि त्यसमाथि वाइवाई चाउचाउ राखेर यसलाई पनि हल्का पानी छर्दै फ्राई गरिदिने सफ्ट हुने गरी यसलाई फ्राई गर्ने यतिको भयो अब यो अलमोस्ट रेडी पनि भएको छ अब यतिकै खाँदा पनि एकदमै टेस्टी स्वादिलो हुन्छ फ्राइड नुडल्सको रूपमा खाँदा पनि भयो तर म चाहिँ यसलाई अझै स्टफिङ बनाउँदैछु यो रेडी भइसकेछ यसलाई एउटा बाउलमा खनाएर सेलाउने बनाउने हो एकछिन सेलाउनु पर्छ त्यसपछि ब्रेड लिएर ब्रेडको चारैतिर ब्रेडको छेउ काटिदिनु यतिकै राख्दा पनि हुन्छ तर अब यो भरे यस्तै टाँसि नटाँसिने भएको हुनाले चाहिँ मैले चाहिँ ब्रेडको छेउहरू सबै निकालेको छु कतिवटा खाने हो त्यो आफ्नो इच्छाले ब्रेडको छेउ काटेर रेडी गर्ने यसरी नै सबै ब्रेडहरूलाई छेउ काटेर अनि छेउ काटेको ब्रेडलाई बेल्नाले यस्तै बेलिदिने अलिक पातलो बनाउने ताकि भरे स्टफिङ राखेर रोल गर्दाखेरि नफुटोस् भनेर सबै ब्रेडलाई यसरी नै बेलिदिने पातलो बनाएर यसरी पातलो बनाएर सबै ब्रेडहरूलाई बेलिदिने अनि एउटा बटुकोमा एक चम्चा प्लेन फ्लावर र पानी लगाएर फिटिदिने यसले चाहिँ स्टिकीको काम गर्छ टाँस्नुको लागि ब्रेड टाँस्नुको लागि बनाएको मैले अब यो अलमोस्ट रेडी भएको छ टाँस्नुको लागि अनि अघि बेलेर राखेको ब्रेडमा मोजरेला चिज चिज मनपर्छ भने एकदमै टेस्टी हुन्छ चिज राखिदिनुहोस् त्यसमा अघि हामीले फ्राई गरेर राखेको स्टफिङलाई नुडल्सको स्टफिङलाई राखेर वरिपरि प्लेन फ्लावरको बनाएकोले टाँसिदिने यसलाई बिस्तारै रोल गरेर छेउमा लगेर टाँसिदिने छेउछेउ
यसरी टाँसिदिने ताकि यो तेलमा हाल्दाखेरि चाहिँ नफुटोस् भरे फुटेर सबै स्टफिङ बाहिर नआओस् भनेर हामीले टाँसेको ए अब यसरी रेडी भएको छ यसरी नै सबै ब्रेडहरूलाई टाँसेर रेडी गर्नुहोस् गर्ने हो यो रेडी भइसकेको छ अब यसलाई तातिराखेको तेलमा लगाएर तारिदिने यसलाई रातो रेड ब्राउन हुने गरी तारिदिने पल्टाइ पल्टाइ फ्राई गर्ने यसले धेरै तेल पनि नसोच्ने एकदमै भित्र ड्राई हुन्छ तेल धेर खाँदैन जति हेर्दाखेरि ओइली देखे पनि भित्र तेल छिरेको हुँदैन सो यसलाई पल्टाइ पल्टाइ गर्न रातो हुने गरी फ्राई गर्ने अब यो अलमोस्ट रेडी भइसकेको छ क्रिस्पी भइसकेको छ बाहिरबाट मैले चेक गरेँ टक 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 गरेर एकदमै क्रिस्पी भएको छ अब यो खानुको लागि रेडी भइसकेको छ एउटा प्लेटमा पेपर लगाएर तारिदिने भएको तेलहरू पनि त्यहाँ पेपरमा सोध्छ यो अब रेडी भइसकेको छ तपाईँलाई अब केमा खानु मन लाग्छ क्याचअप मायोनेज अथवा चिल्ली सस जेमा खाए पनि एकदमै मिठो टेस्टी हुन्छ तपाईँहरू पनि एकचोटि ट्राई गरेर इन्जोय गर्नुहोला मलाई चाहिँ एकदमै मिठो लाग्यो कस्तो हुन्छ ट्राई गर्नुहोला अब यसलाई फोरेर हेर्नुहोस् त एकदमै चिजको लेयर भित्र एकदमै ड्राई ओइली एउटै छैन ओइलीभित्र एकदमै मिठो लाग्यो थ्याङ्क यू फर वाचिङ अनि ट्राई गर्नुहोला ल